नमस्ते। मैले आज यो भिडियो बनाउनुको कारण के छ भन्दाखेरि मलाई 81 सुगर देखियो अनि मैले सुगर देखिएपछि के गर्ने भन्दाखेरि म कन्फ्युज भइरहेको छु। मैले अब सुरुदेखि के भन्छु भन्दाखेरि मैले खास मलाई सुरुमा मलाई खासै त्यो तिर्खा लाग्ने पहिलाको लकडाउन थियो नि 2-3 महिना पहिला लकडाउन हुँदाखेरि मैले चाहिँ घरबाट कतै नजाने खाने सुत्ने मात्रै गर्थेँ। त्यो नहिँडेर खास मलाई चाहिँ मलाई यो सुगरको डायबिटिज सुगर मधुमेह पनि भनिन्छ यसलाई यसको लक्षण मलाई देखिरहेको थियो। मलाई राति तिर्खा धेरै लाग्थ्यो। तिर्खा लागिसकेपछि म मस्त पानी खान्थेँ। पानी खाएपछि मलाई खुब मजा आउँथ्यो। अनि मैले के सोच्थेँ भन्दाखेरि पानी खाँदा त रमाइलो हुन्छ, मिठो भएर राम्रो हुन्छ भनेर मैले खुब पानी खान्थेँ। अनि मलाई यो तिर्खाहरू दुख्ने अनि त्यस्तो थियो तर मैले त्यति गेस गरेको थिएन। लास्टतिर मलाई यो पिसाब पोल्ने गर्थ्यो अनि पिसाब पोल्दाखेरि मैले चाहिँ एउटा मेडिकल पसल छ त्यहाँ गएर मैले चाहिँ मलाई यसो पिसाब गर्दाखेरि दुख्छ भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो तपाईलाई पिसाब चेक गराउनुपर्छ भन्नुभयो। अनि त्यसपछि मैले पिसाब चेकको लागि मैले उहाँलाई युरिन दिएँ। त्यसपछि पिसाब चेक भइसकेपछि बेलुका चाहिँ तपाईको सुगरमा तपाईको 3टा प्लस देखियो। त्यसको मतलब यसमा सुगर छ भन्ने बुझिन्छ। मलाई त्यति थाहा छैन यो यसको बारेमा, तर उहाँले सुगर छ भन्नुभयो। अनि उहाँले कन्फर्मको लागि के भन्नुभयो अर्को टेस्ट गराउनुपर्छ जुन कि एउटा खाना खानुभन्दा पहिला हुन्छ, एउटा खाना खाइसकेपछि 2 घन्टापछि टेस्ट हुन्छ। त्यो खाना खानुभन्दा पहिला टेस्ट गर्दाखेरि 243.6 देखिएको थियो, जसको हुनुपर्ने चाहिँ 60 देखि 110 पेपरमा लेखेको कुरा मैले भन्दैछु, मलाई थाहा छैन यसको। अनि यसको मतलब 110 डबल 220 त्योभन्दा पनि 243 छ। त्यसपछि अर्को खाना खाइसकेपछि 2 घन्टापछि जुन चेक हुन्छ पिपी भन्छ यसमा लेखेको छ, त्यो 324.9 देखायो, जसको रिफरेन्स रेन्ज चाहिँ 80 देखि 140 रहेको छ। यसको मतलब यो पनि डबल भन्दा धेरै छ। यसको मतलब मलाई ब्लड सुगर छ भन्ने लाग्यो। अनि उहाँलाई मैले भनेको अब त ब्लड सुगर देखिएकै हो अनि के गर्ने भन्दाखेरि उहाँले मलाई एउटा औषधि दिनुभयो। त्यो औषधि सिटामेट एसआर 1000 mg को रहेछ, उहाँले दिनुभयो। त्यसपछि मैले त्यो औषधि खाँदाखेरि मलाई चाहिँ भोमिटिङ हुने डायरिया हुने भइसक्यो। त्यसपछि मैले भने यो औषधि खाएपछि मलाई यस्तो हुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो यसले त हुँदैन, तर भइरहेछ भन्दाखेरि अब के गर्ने। अर्को मेडिकल पसलमा गएँ, त्यो क्लिनिक हो हस्पिटल जस्तो, अनि त्यहाँ डाक्टर पनि आउनुहुन्छ। अनि त्यहाँ गइसकेपछि त्यहाँ डाक्टर यो लकडाउनको कारणले यो 7 दिनको लकडाउन थियो, त्यो लकडाउनमा डाक्टर चाहिँ 7 दिन नआउने कुरा भएको थियो। अनि उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभयो तपाईले मुख बार्नु पर्यो अनि तपाईको यो जुन औषधि छ त्यो औषधि अहिले नखानुहोस् भन्नुभयो। त्यसपछि मैले चाहिँ के गर्ने घरमा आएँ। मलाई औषधि खानु पनि मन थिएन। अनि घर आएँ, त्यसपछि अब फ्यामिलीहरूलाई भने यस्तो छ भन्दाखेरि सबैले सल्लाह लिँदाखेरि यसलाई धेरै छ, के गर्नु पर्यो भन्दाखेरि अब यसो कुरा गर्दाखेरि अर्को हस्पिटलमा कुरा भयो। त्यहाँ डाक्टर आउँदो रहेछ भनेर त्यहाँ गएँ हस्पिटलमा। उहाँले टाइम दिनुभएको थियो, गएँ। त्यो मिस्टेकले त्यो दिन डाक्टर 4 बजे आउनुपर्ने थियो, 2 बजे आएर 4 बजे गइसक्नु भएको थियो। मलाई चाहिँ 4 बजे टाइम दिनुभएको थियो, म 4 बजे पुगेँ। त्यसपछि डाक्टर थिएन अनि उहाँसँग फोनमा कुरा भयो। फोनमा कुरा हुँदाखेरि उहाँले के भन्नुभयो यो 1000 mg को खानु हुँदैन, फर्स्टचोटि भएको हो, मेरो चाहिँ फर्स्ट टाइम नै भएको, मेरो फ्यामिलीमा पनि कसैले भएको छैन भन्दाखेरि उहाँले अनि यो त सिम्पल छ, यो हार्ड भयो, यो औषधि थोरैको खानुपर्छ भन्दै उहाँले मलाई लिन्टर AM 850 दिनुभयो। त्यसपछि त्यो मैले खाइसकेपछि
उहाँले अर्को टेस्टको लागि भन्नुभयो, जुन टेस्ट अब यहाँ त पास्ट 4 मन्थ लेखेको छ, यो 3 महिना पहिला छ कि छैन भने टेस्टको लागि उहाँले भन्नुभयो। अनि त्यसपछि मैले ब्लड दिएँ अनि उहाँले चाहिँ 4 दिनपछि आउनु भन्नुभएको। अनि त्यसपछि मैले लिन्टर AM 850 उहाँले खानको लागि भन्नुभएको थियो, मैले लगभग 3-4 दिन खाएँ। उहाँसँग बिहिबार कुरा भएको थियो, शुक्रबार शनिबार आइतबार सोमबार 4 दिनपछि फेरि उहाँले मलाई बोलाउनु भयो अनि म गएँ। त्यसपछि उहाँले अब त्यो HbA1c लेभल भन्छ, त्यो डक्टरहरूलाई थाहा हुन्छ, तर मैले पनि अब बुझ्दै गइरहेको छु। त्यो भनेको 3 महिना पहिला सुगर छ कि छैन भने थाहा हुन्छ यसले। अनि त्यो टेस्टमा 9.2% देखियो, जुन कि उहाँको रिपोर्ट अनुसार रिफरेन्स रेन्ज <7 हुनुपर्ने छ। यसको मतलब मलाई 2%ले बढी छ, यसको मतलब मेरोमा सुगर कन्फर्म 3 महिना पहिलादेखि थियो भने बुझ्यो। अनि त्यसपछि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि अब तपाईलाई इन्सुलिन दिनुपर्ने हुन्छ भन्नुभयो। तर मैले यो रोग जब लाग्यो नि त्यसपछि मैले धेरै युट्युबमा भिडियोहरू हेरेँ। त्यो भिडियोमा इन्सुलिन लास्ट स्टेजमा दिनुपर्छ, इन्सुलिन दिन थालेपछि जुन पेसेन्ट हुन्छ त्यसलाई गाह्रो हुन्छ भन्नुभएको थियो। धेरै भिडियोमा त्यही भन्नुहुन्छ। त्यही भएर मैले चाहिँ त्यो इन्सुलिन अलि गाह्रो हुन्छ, म इन्सुलिन लिन्न भन्दाखेरि होइन तपाईँलाई बेस्ट चाहिँ इन्सुलिन नै हुन्छ भन्नुभयो। त्यसपछि मैले के भने भन्दाखेरि म अलिकता हिचकिचाइरहेको थिएँ त्यो लिन। उहाँले के भन्नुभयो, इन्सुलिन लिँदाखेरि तपाईँलाई सजिलो हुन्छ, फर्स्ट तपाईँको धेरै भइसकेको छ भन्नुभयो कि तपाईँले औषधि खानु पर्यो। सेकेन्ड अप्सन उहाँले औषधि दिनुभयो। त्यो औषधिमा पनि मैले सुरुमा जुन सिटामेट खान्थेँ 1000 mg को त्यही दिनुभयो। अनि अर्को ट्याब एकार 50 दिनुभयो। अब म कन्फ्युज भएँ। पहिला त्यही डक्टरले के भन्नुभयो, 1000 धेरै हुन्छ, तपाईँको फ्यामिलीमा कोहीसँग छैन भन्दाखेरि यो त धेरै हुन्छ। पहिला त रिपोर्ट दिएको थियो नि, त्यो HbA1c मात्रै थिएन, बाँकी त थियो। उहाँले धेरै हार्ड हुन्छ भन्नुभयो। म त कन्फ्युज भएँ, यो डक्टरले के भन्नुहुन्छ, एकचोटि 1000 धेरै भयो भन्नुहुन्छ, अर्कोचोटि छैन भन्नुहुन्छ। म कन्फ्युज भएँ। युट्युबमा पनि भिडियो हेर्छु, इन्सुलिन लिनु हुँदैन भन्नुहुन्छ, उहाँले इन्सुलिनमा बढी फोकस गर्नुहुन्छ। म कन्फ्युज भएँ के गर्ने। त्यसपछि मैले भने म फ्यामिलीसँग कुरा गर्छु, त्यसपछि तपाईँलाई म अगाडिको प्रोसेसमा भन्छु भन्दाखेरि म घरमा आएँ। अनि मेरो पनि 2-4वटा साथी चाहिँ जस MBBS पढेको रहेछ। अनि उहाँहरूलाई मैले यो रिपोर्टको पुरै फोटोकपीहरू पठाएँ। अनि उहाँहरूले के भन्नुभयो, इन्सुलिन लास्ट स्टेजमा लिने हो, अनि यो ट्याब्लेट पनि धेरै भइसकेको छ, 1000 को लिनु हुँदैन, सुरुको स्टेजमा 500 को लिने हो, ठिक भएन भने 1000 को लिने हो। अब म धेरै कन्फ्युज, यो डक्टरहरूले के भन्दो रहेछ, एकचोटि 1000 भन्छ, एउटा 500 भन्छ। तर 3टा साथीले मैले त्यो मेसेज गर्दाखेरि 3टैले मलाई होइन 500 खाऊ ठिक हुन्छ, भएन भने 15 दिनपछि चेक गराऊ, भएन भने थप्ने हो भन्नुभयो। त्यसपछि म त झन् कन्फ्युज के गर्ने। उता रामदेवको हेर्छु, उहाँले त्यो ट्याब्लेट छोडाइदिनुहुन्छ भन्नुहुन्छ। अनि यो के भन्नुहुन्छ खानको लागि, अनि एक्सर्साइज गर्नको लागि भन्नुहुन्छ। झन् कन्फ्युज के गर्ने। अर्को एउटा विश्वरूप चौधरी हुनुहुन्छ, उहाँले खानामा छोडाइदिनुहुन्छ भन्नुहुन्छ, इन्सुलिन लिनुहुन्न भन्नुहुन्छ। के गर्ने, म साह्रै कन्फ्युज भएँ। लास्टमा मैले के गरेँ भन्दाखेरि त्यो ट्याब्लेट चाहिँ 500 mg को नै, यो 3-4 दिन भयो, आज यो भिडियो बनाउनुभन्दा 3-4 दिन पहिलादेखि म चाहिँ त्यो लिन्टर M500 mg खाइरहेको छु अहिले। अनि 2 दिनदेखि मैले चाहिँ लगभग एकचोटि मात्रै खाइरहेको छु राति। किन भन्दाखेरि मलाई अब यो ठिक भयो जस्तो लाग्छ। बिहानै एक्सर्साइज पनि गर्छु, 1 घन्टा हिँड्छु। अनि रामदेवले भनेको एक्सर्साइजहरू मुन्डुले आसन के आसन भन्छ मलाई त्यति थाहा छैन, जस भिडियो हेरेर गर्छु। अनि त्यो गरिसकेपछि मलाई अहिले चाहिँ ठिक भयो जस्तो लाग्छ। अनि मैले हिजो मात्रै मैले त्यो ग्लुकोमिटर भन्दो रहेछ, त्यो ब्लड यसो हालेर चेक गर्दो रहेछ, त्यहाँ चेक गराएको, जस मेरो 103 देखिए थियो। अब त्यो अर्को जुन फास्ट फुडिङ के भन्छ, ब्लड झिकेर त्यो टेस्ट गर्छ भोकै पेटमा अनि खाना खाइसकेपछि।
त्यो चाहिँ म चाहिँ टेस्ट 3-4 दिनपछि गराउँछु के हुन्छ त्यो नेक्स्ट भिडियोमा भन्छु। र उहाँ डक्टरसँग कुरा भएको थियो त्यसको मैले रेकर्ड छ मसँग, त्यो रेकर्ड पनि सुन्नु होला के भन्नुहुन्छ डक्टरहरूले। अनि तपाईँको यदि घरमा कोही छ भने त्यस्तो चाहिँ तपाईँहरू रिलेटेडमा कोही छ भने मलाई सुझाव दिनु होला के गर्दा राम्रो हुन्छ। मैले धेरै कन्फ्युजमा छु के गर्ने। अब त्यसकै लागि म यो भिडियो बनाइरहेको छु। तपाईँहरूले मलाई सजेसन गर्नु होला। हस्, थ्याङ्क यू, धन्यवाद। सुगर कति अगाडिदेखि हो? सुगर यो भर्खर यो टेस्ट गराउँदाखेरि थाहा भएको। इतिहास थाहा भयो होइन? घरमा बुवामा दिदीबहिनी कसैलाई सुगर छ कि छैन? छैन। यो 3 महिना यता वजन कम भएको छ तपाईँको? वेट 5 किलो। र विगत 3 महिनादेखि तपाईँको सुगर चाहिँ रहेछ भनेर भन्छ होइन? यो 3 महिना हेर्दा तपाईँको चाहिँ विशेष खानपिन हिँडाइमा केही परिवर्तन आएको छ? अब हिँड्न त अब हेरेर 28 म लगभग पहिलाको लकडाउनदेखि लगभग म हिँडेकै छैन भन्दाखेरि हुन्छ बढी 1 किलोमिटरसम्म यसो हिँड्यो होला। अनि मलाई राति तिर्खा लाग्थ्यो खास। अनि तिर्खा लाग्दाखेरि मलाई पानी खाँदाखेरि राम्रै हुन्छ भनेर मैले मजाले पानी खान्थेँ। अनि यो बिचमा मलाई गुलियो खाने खुब मन लाग्थ्यो कि। अनि गुलियो पनि मजाले खाइयो। अनि यो पिसाब गर्दाखेरि दुख्थ्यो कि। अनि पोल्थ्यो त्यो चक्कर जस्तो हुन्छ नि। अनि यो किन भएको भन्दाखेरि पिसाबमा केही होला कि भनेर त्यो टेस्ट गराउनु गएको। अनि त्यहाँ 3टा प्लस देखिएछ नि। अनि उहाँले नि ब्लड टेस्ट गराउनु भन्नुभएको थियो। अनि एकदमै हाई छ सुगर। नर्मल्ली सुगर विभिन्न हिसाबमा चाहिँ सुगर लिएर आउँछ। सुरुमा सुगर भएको कसैलाई केही सिम्टम्स चाहिँ हुँदैन, एउटा जाँच गर्दाखेरि सुगर देखिन्छ। कसैलाई चाहिँ लक्षण तपाईँ जस्तो लक्षण देखिन्छ होइन? कसैलाई चाहिँ लक्षण पनि खासै देखिन्न। अरू यस्तो टेस्ट गर्ने क्रममा चाहिँ त्यही पिसाबमा सानो एउटा +2 देखिन्छ। अनि जाँच गर्दाखेरि सुगर देखिन्छ। तपाईँको नर्मल्ली फास्टिङमा हुनुपर्ने भनेको 110, 120, 130 को हाराहारीमा हो। अझ ठ्याक्कै भन्नुपर्दा 126 होइन? तपाईँको छ 243। खाएपछि हुनुपर्ने भनेको 180। तपाईँको छ 324। लगभग डबल नै छ। प्लस योभन्दा पनि ठुलो कुरो के हो भने कसैको यदि सुगर सँगसँगै वेट यदि कम हुन्छ भने त्यो कडा सुगर हो भने त्यसै थाहा हुन्छ होइन? तपाईँ यो रिपोर्ट नल्याउनु भएको भए पनि सुगर पिसाबमा चाहिँ सुगर छ भनेको यस एउटै रिपोर्टबाट थाहा हुन्छ तपाईँको चाहिँ कडा खाएको सुगर हो भनेर। कडा कुन अर्थमा त भन्दाखेरि शरीरमा चाहिँ आएर पाएकै छैन। खाएको जति सबै रगतमा गएको छ। शरीरको कोशिकाले चाहिँ पाएकै छैन तपाईँको सुगर। त्यो हिसाबमा चाहिँ वेट कम पनि भएको छ। प्लस सुगर पनि एकदमै व्यापक छ। हामीले नर्मल्ली यदि तपाईँको फास्टिङमै 120, 130 अथवा 140, 150 भयो भए खाएपछि 200 अथवा 250सम्म भएको भयो भए पनि औषध दिन्थेनौँ। किनभने यो समस्या नै भनेको खानपिन हिँडाइको हिसाबमा हो। एउटा लेभलसम्म चाहिँ औषधि बिना खानपिन हिँडाइबाट कन्ट्रोल गर्न सकिन्छ भने यो लेभल भनेको औषधि लिनुपर्ने लेभल हो होइन? औषधि लिनुपर्छ। अब तपाईँलाई चाहिँ म एउटा कुरा भन्छु। अब औषधि हामीसित 2टा अप्सन छ। एउटा औषधि मात्रै लिने, औषधिले कन्ट्रोल गर्ने होइन? अर्को चाहिँ औषधि र इन्सुलिन लिने होइन? अब इन्सुलिन भन्ने बित्तिकै मैले किन इन्सुलिनको नाम उच्चारण गरेँ भन्दाखेरि तपाईँलाई सबभन्दा बेस्ट ट्रिटमेन्ट मैले दिनु पऱ्यो भने अहिलेको स्थितिमा तपाईँलाई चाहिँ जब फास्टिङ 243 छ, खाएपछि 324 छ भने सबभन्दा बेस्ट ट्रिटमेन्ट भनेको इन्सुलिन र औषधि हुन्छ। तर यो इन्सुलिन भनेको क्षणिक हुन्छ। यो हुनसक्छ 1 हप्ता, हुनसक्छ 2 हप्ताको लागि हुनसक्छ। त्यसको कारण छ होइन? तपाईँ केमा हुन्छ? पेसागत रूपमा अथवा व्यवसायिक रूपमा केमा हुन्छ? पेसागत रूपमा हुन्छ। एउटा कुरो म भन्छु सुन्नुहोस्। तपाईँको शरीरमा यो इन्सुलिन भन्ने एउटा तत्त्व हुन्छ जसले चाहिँ सुगर कन्ट्रोल गर्छ होइन? कुनै पनि हिसाबमा तपाईँको आज सुगरको मात्रा बढेको छ भन्नाको मतलब इन्सुलिनको मात्रा शरीरमा छ तर निष्क्रिय अवस्थामा छ, इनएक्टिभ अवस्थामा छ। र तपाईँलाई चाहिने भनेको यसलाई एक्टिभ गराउनुपर्छ। यसलाई एक्टिभ गर्ने भनेको तपाईँको खानपिन, तपाईँको हिँडाइ, स्पेसली हिँडाइ र केही औषधिहरू हुन्छ। र अहिलेको अवस्थामा जब तपाईँको शरीरमा 243 र 324 छ भने शरीरले एकदमै बढी मात्रामा इन्सुलिन निकालिरहेको छ अहिले।
यस्तो अवस्थामा जबकि तपाईँको वेट पनि कम छ, मुखसुका हुने अरू लगायत अरू सिम्टम्स पनि छ भने इन्सुलिनको मात्रा नर्मल्ली अरूलाई सुगर नभएको व्यक्तिमा कसैलाई 20 युनिट अथवा 30 युनिट खर्च हुन्छ भने अहिले तपाईँको शरीरमा लगभग 100 युनिट खर्च भइरहेछ र पनि तपाईँको कन्ट्रोल गर्न सकिरहेको छैन सुगर, बुझ्नु होइन? यस्तो अवस्थामा सबभन्दा राम्रो ट्रिटमेन्ट के हुन्छ त? यत्रो इन्सुलिन खर्च भएको बेलामा इन्सुलिन बाहिरबाट दियो भने यो सबै इन्सुलिन खर्च चाहिँ कम हुन्छ। यो खर्च चाहिँ तपाईँको 100 युनिटबाट घटेर 10 देखि 20 अथवा 20 देखि 30 युनिट अथवा यो पनि हुँदैन। बाहिरबाट हामीले इन्सुलिन दियो भने यो रेस्टमा राख्ने यसलाई, र आजको दिनमा तपाईँ यदि यो रेस्टमा राख्नुभयो, यो खर्च बचाउनु भयो भने अबको 10, 15, 20 वर्षसम्म पनि तपाईँलाई पछि इन्सुलिन दिनु पर्दैन है। अब यसलाई चाहिँ हामीले भन्दाखेरि केही अर्थमा केही हिसाबमा चाहिँ केही समयसम्म इन्सुलिन दिने, हप्ता 10 दिन 15 दिन कति हुन्छ होइन, त्यो इन्सुलिन दिने यसले इन्सुलिनको खर्च बचाउने, औषधि पनि सँगै दिने। त्यसपछि के हुन्छ, लगभग 10 दिनपछि थाहा भइहाल्छ तपाईँको सुगर एकदमै घट्छ होइन। घटेको अवस्थामा नर्मल भएको अवस्थामा त्यसपछि औषधिमा मात्रै कन्टिन्यू गर्ने, औषधि पनि बिस्तारै बिस्तारै घटाउँदै लाग्ने एउटा त्यो पद्धति छ। सबभन्दा बेस्ट भनेको त्यो हो होइन, किनभने हामीले भन्दाखेरि धेरैजना इन्सुलिन दिन मान्नुहुन्न, तर जे उचित हो, जे बेस्ट ट्रिटमेन्ट हो, जुन औषधिले तपाईँलाई चाहिँ अबको 15 वर्ष 20 वर्षसम्म सजिलो हुन्छ त्यो पद्धतिमा जानुपर्छ। नम्बर 1 यो। नम्बर 2 त सामान्य गर्ने औषधिमा दियो भने तपाईँको कन्ट्रोल पनि हुन्छ, तर यो 2 नम्बर भनेको तपाईँको सजिलो गराउन, तपाईँ अहिलेको लागि सजिलो हिसाबमा केही समयमा अब हुनसक्छ तपाईँको 2 हप्तादेखि 3 हप्ता मात्रै कन्ट्रोलमा आउँछ औषधिमा। इन्सुलिनमा चाँडोभन्दा चाँडो कन्ट्रोलमा आउँछ। र तपाईँलाई मलाई अप्सन दिएँ, तपाईँलाई कुन हिसाबमा चाहिँ तपाईँलाई सक्नुहुन्छ? सोध्नै पर्छ। र मैले भन्दाखेरि तपाईँ मात्र होइन, लगभग कोही 70-80 वर्ष हुनुहुन्छ, 50-60 वर्ष हुनुहुन्छ भने मैले इन्सुलिनले सिकाएर नै इन्सुलिन पठाउँछु। यो इन्सुलिन एकचोटि लगाउने हो। इन्सुलिन धेरै थरी हुन्छ, बिहान बेलुका हुन्छ, बिहान दिउँसो बेलुका हुन्छ। एकचोटि 24 घन्टा मोटामोटी कन्ट्रोल गर्ने हिसाबमा तपाईँलाई इन्सुलिन दिने हो होइन। त्यो हिसाबमा चाहिँ मेरो सल्लाह तपाईँ इन्सुलिनमा जानुहोस् होइन। अहिले गाह्रो भयो पनि त्यो कोप्नमा त केही गाह्रो हुन्न, तपाईँ दुख्न पनि दुख्दैन, त्यो नयाँ खालको इन्सुलिन हो। सिरिन्ज लिएर दुख्ने कोप्ने केही पनि हुन्न, एकचोटि लगाउने हो, बेस्ट हो। अब कोही अरूले भन्छ अरू डक्टरको जानुभयो भने तपाईँ 2टा औषध दिन्छ, पठाइदिन्छ, त्यसले कन्ट्रोल पनि हुन्छ। तर मैले भने नि बेस्ट ट्रिटमेन्ट हो हामी जाने भनेको। आजको दिनमा औषधि दियो भने के हुन्छ त भन्दा, औषधिले 2 तरिकाको औषधि हुन्छ। एउटा यो जति इन्सुलिन चाहिँ इन्सुलिनलाई काममा लगाउने औषधि हुन्छ एउटा, त्यसले मलाई तपाईँलाई दुख्दैन। अर्को एउटा इन्सुलिन हुन्छ अझ यो इन्सुलिन तान्ने, इन्सुलिन सुकाउने अथवा इन्सुलिन खर्च गराउने औषधि हुन्छ। त्यो मैले पनि दिनुपर्छ, मैले दिएँ भने मैले पनि दिनैपर्छ, किनभने सामान्य औषधिबाट तपाईँको कन्ट्रोलमा आउँदैन। र लङ रनमा के हुन्छ त, अबको 10, 15, 20 वर्षपछि अथवा मेबी हुनसक्छ 1 वर्ष 2 वर्षपछि अहिले जति खर्च भइरहेछ नि, यो 100 खर्च भइरहेछ भने त्यो औषधि मैले दियो भने 150 खर्च हुन्छ। सुगर त कन्ट्रोलमा आउँछ, तर त्यो जुन भाडो हुन्छ, जुन रिजर्भर हुन्छ तपाईँको चाहिँ इन्सुलिनको भाडो, त्यो कालान्तरमा गएर चाहिँ त्यो चाँडोभन्दा चाँडो सुक्छ र त्यसलाई ट्रिटमेन्ट म मान्दिनँ होइन। विथ पेसेन्टको हिसाबमा सबै गएर बुझेर होइन, म बरु जे हुन्छ म चाहिँ इन्सुलिन लिन, म त औषधिमा बस्छु भन्नुहुन्छ भने औषधिमा जाने हो। तर बेस्ट ट्रिटमेन्ट भनेको तपाईँको हिसाबमा तपाईँ अमेरिकै गयो भने ट्रिटमेन्ट चाहिँ यही हो। बेस्ट ट्रिटमेन्ट भनेको एउटा इन्सुलिन बिहान लगाउने, एउटा खाना पछि चाहिँ बिहान एउटा औषधि, बेलुका एउटा औषधि, सबभन्दा बेस्ट ट्रिटमेन्ट त्यही। यसको इन्सुलिन त्यो 10 दिन जति दिनुपर्छ है कति? इन्सुलिन शरीर अनुसारले हुन्छ। नर्मली हाम्रो एक्सपिरियन्समा लगभग 2 हप्ता जति इन्सुलिन दियो भने तपाईँको खर्च पनि बच्छ होइन। हाम्रो मेन अब्जेक्टिभ यो हो, अरू केही पनि होइन, इन्सुलिनको खर्च बचाउने अहिलेको लागि। कोही मान्छे ज्वरो आएको बेलामा सिटामोल दिएर रेस्टमा राखे जस्तै हो। तपाईँको इन्सुलिन निक्लिने भाँडोलाई चाहिँ रेस्टमा राख्ने होइन। अब कसैको 1 हप्ता, कसैको तपाईँ 1 हप्ता लिएर म बन्द गर्छु भन्नु पनि पाउनुहुन्छ। 1 हप्तामा बरु केही नै हुन्छ। 1 हप्तामा तपाईँको चाहिँ 100 खर्च भइरहेको छ, 1 हप्ता हुनसक्छ 50 तिर 20 तिर आउँछ, केही न केही फाइदा चाहिँ हुन्छ। त्यसलाई लिगेसी इफेक्ट भन्छ होइन, वर्षौँपछि चाहिँ फाइदा हुन्छ। त्यो हिसाबले मैले भन्ने गर्ने हुन्छ। म सबै बिरामीलाई यसरी भन्छु। यसो खर्च कति छ? हजुर इन्सुलिनको कति खर्च? इन्सुलिनको तपाईँको हेरिकन हुन्छ। यो 24 घन्टे इन्सुलिन दिने हो, दिनको एकचोटि दिने हो इन्सुलिन। एउटा भाइरलको लगभग 300 युनिट हुन्छ। 300मा तपाईँले अहिले मैले दिँदाखेरि चाहिँ 10बाट स्टार्ट गर्छु मैले। त्यो 10 भनेको एउटा इन्सुलिन तपाईँको 30 दिनसम्म पुग्छ होइन। यसको चाहिँ 1000 रुपियाँ लिन्छ, लगभग 800, 1000, 900 कति हुन्छ। यो ठुलो कुरो होइन, कस्ट ठुलो कुरो होइन। तपाईँको
मैले सुनेको त इन्सुलिन जुन हुन्छ नि, हजुर इन्सुलिन जुन भन्नुहुन्छ नि, हो त्यो लिनु हुँदैन पनि मैले नि सुने हो। त्यो किन त्यो लिनु हुँदैन भन्छ कि? होइन त्यो होइन, त्यो एकदम गलत धारणा हो। तपाईँ मकोमा आउनुभएको छ, त्यो ठ्याक्कै यहाँबाट निस्किने बेला त्यो धारणा तपाईँ बन्द गरेर जानुहोस्। नम्बर 1 इन्सुलिन लियो भने सधैँ जिन्दगीमा लिनुपर्छ भने त्यो गलत धारणा हो होइन। किन दिइएछ, कति समयको लागि दिनु भनेको सबै कुरो प्रश्न हुनुपर्छ। तपाईँको लामो समयलाई लिने होइन, त्यही समयले लियो। तपाईँको लिनुको मूल उद्देश्य भनेको यो खर्च बचाउने हो इन्सुलिन। किनभने यही इन्सुलिन तपाईँ औषधिमा जानुभयो भने जति खर्च भइरहेछ नि, यही इन्सुलिनले तपाईँलाई वर्षसम्म जान्छ भोलिपछि। किनभने अब यो समय त बुझ्नुहोस्, तपाईँले अब यो औषधि तपाईँले लाइफ लङ लिनुपर्छ। अहिलेको लागि औषधि चाहिँ लाइफ लङ लिनुपर्छ है। डायबिटिज भएपछि हुन्छ 100 जनामा 10 जना, हाम्रो नेपालमा 10 जना, विदेशमा चाहिँ 30 जनासम्म विदाउट मेडिकेसन औषधि बिना पनि बस्छ, खानपिन। अब त्यो बाटो अर्को चरणमा हो। तपाईँको कुन बाटोले गएर वंशानुगत रूपमा रहन्छ भन्नाकोमा तपाईँको आफ्नै शरीरको हिसाबबाट चाहिँ तपाईँले निकालेको सुगर हो यो। अब त्यो कोलेस्ट्रोलको कारणले हो, शरीरमा बोसोको कारणले हो कि होइन, फिजिकल इनएक्टिभिटीको कारणले हो कि कुन कुरामा बढी फोकस गर्नुपर्ने हो, त्यो कुरामा फोकस गरेर औषधि बिना पनि बस्नु पनि जान्छ होइन। त्यो मैले भने 90 जनामा पर्नुहुन्छ कि 10 जनामा पर्नुहुन्छ अबको दिनले भन्छ। तर अहिलेको स्टेजमा हामी आएको छैन। अहिलेको स्टेज भनेको तपाईँको खर्च बचाउने, इन्सुलिन बचाउने हो, सुगर कन्ट्रोल गर्ने होइन। योभन्दा बाहेक किन सुगर बढ्यो भन्ने कुरो हुन्छ। कहिले कहिले शरीरमा इन्फेक्सनको कारणले पनि हुनसक्छ। इन्फेक्सन चाहिँ देखिएको छैन है, पिसाबको जाँच गरिहाल्छ, तर पिसाबको जाँच चाहिँ गर्नु आएको छ। ठिक छ, इन्फेक्सन जस्तो देखिएको छैन। यो भित्री हिसाबमा सुगर त छ, त्यो हिसाबमा सबभन्दा बेस्ट हो। किनभने खाली पेटमा 243 भनेको एकदमै बढी हो। त्यही औषधि म दिन्छु, तर मेरो सल्लाह तपाईँ प्लस अर्को कुरा लगभग यो 9.2 भनेको नि धेरै हो कि यो लगभग 9 अथवा 10 माथि गयो भने इन्सुलिन चाहिन्छ भने यसैले भन्छ होइन। त्यो हिसाबमा जानुहोस्। औषधि पनि मिल्छ, केही ठुलो कुरो होइन। औषधि एउटा औषधि, 2टा औषधि दिन मिल्छ, तर ती औषधि के गर्छन् त तपाईँको इन्सुलिन खर्च गराउँछ। तर हामीले हेर्छ कि सुगरसँग पनि डक्टरले हेर्ने भनेको तपाईँलाई चाहिँ भोलि पछि इन्सुलिन लिने बाटोमा चाहिँ तपाईँ लाने होइन। इन्सुलिन लिने बाटोमा त छुट्टै बाटोमा लाने हो। त्यसको लागि भयो भने अहिले इन्सुलिन लिनुभयो भने राम्रो हुन्छ। इन्सुलिन लिनलाई समस्या हुँदैन, बोक्नलाई चाहिँ दुख्छ भन्ने पनि छैन। एकदमै तपाईँको बोसोमा दिने हो, पेटमा अथवा खाइमा, पेटमा स्पेसल्ली निडल यत्रो हुन्छ, बोसो यत्रो हुन्छ, बोसोमा दिने हो। फिल पनि हुँदैन, थाहा पनि हुँदैन। बोक्न डर हुन्छ भन्ने हिसाबमा नजानुहोस्। कस्ट भनेको त त्यो छोडिदिनु, कस्ट भनेको त वर्षपछि तपाईँ यदि इन्सुलिन लिनु पऱ्यो भने त्यो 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 कस्टभन्दा यो कस्ट त केही पनि होइन। कस्टको हिसाब पनि तपाईँको छैन। कन्सेप्टको कुरो तपाईँको चाहिँ होइन, अब इन्सुलिन लियो भने गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, म अहिलेबाट इन्सुलिन लिनुपर्छ भने त्यो यदि सोच छ भने त्यो सोच छोडिदिनुहोस्। किनभने तपाईँको हेल्थ सबभन्दा ठुलो कुरो। यो बाहेक तपाईँको खानपिन हिँडाइ चाहिँ मिलाउनुपर्छ। र हामीहरू एक्चुअली जो सुरुमा यसरी यस्तो लेभल लिएर आउनुहुन्छ उहाँहरूको लगभग 2 हप्ता जस्तोमा चाहिँ इन्सुलिन बन्द हुन्छ होइन। अब त्यो मान्छे अनुसार फरक पर्छ, तपाईँको कति बढाएर औषधि लाग्छ लाग्दैन भनेको त्यो समय पनि भन्छ। तर यतिको लेभलमा चाहिँ मोटामोटी 2 हप्तामा चाहिँ इन्सुलिन सम्भवतः बन्द हुन्छ। के हो ल घरमा यसो विचार राख्नुपर्छ। ठिक छ, विचार गर्नुहोस्, तर समय पनि छैन। के हो डाक्टर साहब, यो आम मान्छेहरू भन्छ नि, जस्तै अहिले उहाँले पनि भन्नु, उहाँलाई पनि रोगले च्याएको होइन सर। अब धेरै मान्छेहरूले जस्तै हामी पनि सुन्छौँ इन्सुलिन चाहिँ लिनु हुँदैन भन्छ। जस्तो अब डक्टरहरूको सल्लाहमा हेर्नु न कस्ता खालका मान्छेहरूले चाहिँ भन्छन् त्यो भन्ने कुरो नि। अब त्यो राइट, किनभने कि जानेको मान्छे हुनु पऱ्यो कि अनपढ मान्छे हुनु पऱ्यो। अब त्यो 2 खालका मान्छे हुन्छन् होइन डाक्टर। हजुरको कुरो अब चाहिँ अब डक्टरले भनेको कुरो अब हरेक एङ्गलबाट एउटा एङ्गल हुन्छ। आम मान्छेले इन्सुलिन लिइसके पछाडि चाहिँ अब यो लन्छ दस कि दुनियाँले यो खालको धारणाहरू छ क्या, एकदम गलत हो। मैले भने अब उहाँलाई यो अहिले समस्या भनेको उहाँको पनि यही हो डाक्टर साहब। औषधिले हुन्छ भन्ने किसिमले इन्सुलिन भने चाहिँ उहाँ डराउनु भएको छ।
छोड्नुहोस् त्यो यो कुराहरू मैले तपाईँलाई सबै एक्सप्लेन गरेर डायग्राम बनाएर बनाउनुको कारण के हो भने तपाईँ बुझ्नुहुन्छ भनेर यही कुरा मैले कोही 50-60 वर्ष हुनुहुन्छ कोही धेरै टाढाबाट आउनुभएको छ भने मैले धेरै कुराहरू उहाँलाई मैले एक्सप्लेन गर्न सक्दिनँ मैले एक्सप्लेन गरे पनि यहाँबाट सुन्नुहुन्छ बाहिर गएपछि त्यो हराउँछ होइन अनि अब एकजना डक्टरमा जानुहुन्छ उसले चाहिँ औषध दिनुहुन्छ हो कति राम्रो डक्टर भन्ने हुन्छ तर त्यो होइन त्यो हुँदै होइन तरिका चाहिँ यही हो हुँदैन नि बेस्ट ट्रिट पनि यही हो मैले मेरो बिरामी हेरेँ भने त्यो बिरामीलाई चाहिँ कमसेकम अबको 10-15 वर्ष अथवा मेबी कहिले पनि इन्सुलिन लिन नपरोस् भन्ने हिसाबमा जाने तर आज तपाईँको यो 2 हप्ता तपाईँ इन्सुलिन लिनुभयो भने जति मात्राको तपाईँको इन्सुलिन खर्च हुन्छ त्यो इन्सुलिनले तपाईँको 10औँ वर्ष 15औँ वर्ष तपाईँलाई सहयोग गर्छ त्यसलाई लिगेसी इफेक्ट भन्ने भन्छ होइन हामी त एभिडेन्स अनुसारले त्यो हिसाबले चाहिँ तपाईँ अब केमा कारण किनभने यही प्रेसक्रिप्सनमा यदि कसैले चाहिँ मैले यस्तोमा इन्सुलिन लिएर अरूलाई थाहा हुँदैन सुगर सम्बन्धी डक्टर इन्डोक्राइनोलोजी जो पनि डक्टरले चाहिँ यस्तो कन्डिसनमा औषध दियो भने त्यो मेरो नाम बिग्रिन्छ त्यही भएर मैले चाहिँ यदि मान्नुभयो भने इन्सुलिन मान्नु भएन व्यावहारिक कारणवश इन्सुलिन रिफ्युज गर्नुभयो भने यो भनेर म चाहिँ लेख्छु तर मेरो फोकस चाहिँ इन्सुलिनमा हुन्छ र तपाईँ आफै जानुहोस् लिगेसी इफेक्ट भन्ने हुन्छ मैले सबै बिरामी पढाएर पठाउँछु लिगेसी इफेक्ट हुन्छ तपाईँले आफू पढ्नु पनि पर्छ किनभने यो समस्या लिएर तपाईँले जित्दै गर्नुपर्ने हो होइन सुगरको बारेमा त हामीभन्दा तपाईँलाई बढी थाहा हुनुपर्छ हामीभन्दा बढी अपडेटेड हुनुपर्छ तपाईँ लिगेसी इफेक्ट भन्ने हुन्छ लिगेसी इफेक्टले अगाडि इन्सुलिन लिएको खण्डमा चाहिँ के कति फाइदा हुन्छ अबको वर्षहरूमा भन्ने कुरो त्यो पाउनुहोस् इन्सुलिन मानौँ न 2 हप्ता 3 हप्ता जति हुन्छ नि लिइसकेपछि अस्ति टोटली बन्द हुन्छ कि कस्तो औषधि बन्द हुँदैन औषधि बन्द हुँदैन मैले भने 10%मा बन्द हुन्छ अहिले नै बन्द हुँदैन बन्द हुने भनेको क्राइटेरिया हुन्छ तपाईँको चाहिँ म 1000बाट स्टार्ट गर्छु त्यसपछि म 850मा जान्छु म 500मा जान्छु यो घटाउने प्रक्रिया हुनसक्छ अबको 2-3 महिनामा हुनसक्छ होइन त्यो घटाउने भनेकै कस्तो हिसाबमा भने तपाईँको सुगर मोटामोटी मैले दिएको औषधिमा खर्च कम भयो कन्ट्रोलमा आयो होइन त्यसपछि तपाईँको चाहिँ खाली पेटमै सय आयो खाएपछि पनि 120-130 भन्दा आएन मैले 850मा गएँ 850 पनि त्यस्तै आयो अझ घट्यो 500मा गएँ अझ घट्यो त्योभन्दा पनि HbA1c भन्ने हुन्छ यो भनेको त योसँग चाहिँ डराउनु पर्दैन यो भनेको त रगतमा देखिएको सुगर हो हामी डराउने भनेको यो सुगरले कोशिकामा थुप्रिएर तपाईँलाई चाहिँ आँखा मुटु निरोगलाई पछि हान्छ कि हाल्दैन कम्प्लिकेसन ल्याउँछ ल्याउँछ त्योसँग हामी डराउने त्यो कति छ त भन्दाखेरि 9.2 छ त्यो भनेको भयङ्कर हो त्यो हुनुपर्ने 6.5 छ तपाईँको 9.2 भन्नाको मतलब यही हिसाबमा तपाईँको गयो भने कन्ट्रोल भएन भने त यसले तपाईँको आँखा मुटु निरोगलाई त हान्छ होइन 10 माथि गयो भने हामीले घटाउने त यसलाई हो र यसलाई घटाउने भनेको औषधिले चाहिँ घटाउँछ लामो समय लाग्छ इन्सुलिनले चाँडोभन्दा चाँडो घटाउँछ होइन त्यो भएको हिसाबले पनि तपाईँको चाहिँ यो तपाईँको औषधि बन्द गर्न यो 7 भन्दा मुनि आउनुपर्छ फास्टिङ पिपी एकदमै मिनिमम डोज औषधिमा पनि फास्टिङ पिपी कन्ट्रोलमा आउनुपर्छ त्यस्तो बेलामा औषधि बन्द गर्न मिल्छ हो बन्द गर्न मिल्छ मैले भने नि 100जनामा 10जनाको औषधि बिना नै बस्नु भएको उहाँहरू तर उहाँले के गर्नुहुन्छ भने पनि यो रिपोर्ट ल्याउनको लागि व्यापक मेहनत गर्नुहुन्छ हिँड्नुहुन्छ आधी घन्टा 1 घन्टा 2 घन्टा खानपिन त्यही हिसाबले मिलाउनुहुन्छ कुन ठाउँले सुगर बढाएको हो कोलेस्ट्रोलले बढाउन सक्छ कोलेस्ट्रोलले इन्सुलिनलाई निष्क्रिय गर्छ भने हिँडेर भयो भने इन्सुलिनलाई सक्रिय बनाउनुहुन्छ हिँडेर हामीले 1000 दिने भने उहाँले हिँडेर 2 किलोमिटर हिँड्नुहुन्छ हामीले घटाएर कसरी उपाय छैन घटाउनै पर्छ हामीले त्यस्तो बिरामी पनि हुन्छ त्यो मोटिभेसनको हिसाबले आफ्नो लाइफस्टाइलको हिसाबले आफ्नो बुझाइको हिसाबले धेरैजना हिँड्नुहुन्छ त्यसलाई चाहिँ निकाल्ने काम हाम्रो औषधि मात्र हाम्रो काम होइन कसरी हिँड्ने कसरी खानपिन गर्ने भन्ने कुरा हामी सिकाउँछौँ नि होइन तर अहिलेको अवस्था भनेको इमर्जेन्सी अवस्था हो अहिलेको अवस्था भनेको इन्सुलिन लिनुपर्ने अवस्था हो म चाहिँ इन्सुलिन लेख्छु प्लस इन्सुलिन लिनु भएन भने पनि अरू औषधिमा पनि जानु मिल्ने अप्सन पनि म दिन्छु तर बेस्ट के हो त इन्सुलिन त्यसलाई त भातै समस्या छ त्यो दर्मीजी अस्ति कतिचोटि डाइरिया भन्ने के कारण हुन्छ मैले शुक्रबार यो अझै खाँदा जस ठिकै थियो शनिबार 2 टाइम खाएँ नि अझै अनि यो लिक्विडी के थियो भने मलाई नयाँ कन्ट्याक्ट गरेर औषधि लगाइदिनु भएको इन्फर्म गरेर हो त हामीले एकछिन सर त्यसपछि कुकुरी जाँच गर्नु भएको छैन हजुर त्यसपछिको जाँच छ कुनै छैन हामी यो रिपोर्ट पर्खेर यो मात्रै होइन
करिब 50 चोटि जानुभयो भन्ने पनि कहिले मलाई होइन 40-50 चोटि नै भमिटिङ हुने अनि त्यसपछि त्यो पेट रोक्ने औषधि लिएर आएको खाएपछि जस अहिलेसम्म मैले औषधि छैन। आज कति दिन भयो भन्नाले हिजो 1 बजेपछि गएको छैन। 1 बजे औषधि देखाउनुहोस् त कुन चाहिँ औषधि एकछिन है सर 1000 को औषधि हो होइन 850 850 को के छ सिफ्टिङ भन्ने हो कि लिम्टोर भन्ने हो एकछिन भाइ एक्ज्याक्ट याद छ। त्यो अस्ति मलाई भन्दाखेरि तपाईँको यो रिपोर्ट भन्नुभएको हजुर थियो भन्नुभएको थियो लिमिटर एम यो आज दिशा पात्र नभएको दिन भयो हजुर दिशा 18 नभएको दिन भएको छ यस्तो छ सर यो शुक्रबारदेखि मैले औषधि खान थालेको अनि शुक्रबार राति खाएको शनिबार जस ठिकै थियो हिजो आइतबार थियो नि आइतबार 1 बजीसम्म नन स्टप लगभग 40-50 चोटि गएँ म अनि त्यसपछि भमिटिङ पनि भइरहेको थियो अनि नजिकै पसलबाट त्यो पेट रोक्नुहुन्छ नि एउटा औषधि खाएको त्यसपछि गएको छैन। नठिक छ तपाईँले नि औषधि त नयाँ मैले औषधि दिएको त्यही नै औषधि हो त्यही चाहिँ तपाईँको चाहिँ अब सुरुको स्ट्याटस हेरेर मैले अब यो 1000 दिन अलिकति गाह्रै हुँदो रहेछ तपाईँलाई यो केही मात्रामा औषधिको कारणले पनि हो होइन औषधि सुगर त कम गर्छ तर अलिकति उल्टी हुने अथवा चाहिँ दिशा पतला पाइखाना हुने भनेको केही समय हुन्छ 3-4 दिन हुन्छ कसैलाई 1 हप्ता हुन्छ कसैलाई 10 दिन हुन्छ अब एकदमै गाह्रो अप्ठ्यारो भयो भने त्यो औषधि पनि घटाउनुपर्छ भन्नु होइन तपाईँलाई चाहिँ गाह्रै भएर हिजो राति मैले खाएन कि औषधि खानु भएन होइन हजुर त्यो भने अनि बिहान खानुभयो आज खाएको आज दिशा कस्तो छ गएकै छैन हजुर गएकै जानु छैन भएको छैन त्यसो ठिक छ यो मलाई लाग्छ 2 टाइम खाएपछि अलि बढी कुनै उपाय छैन तपाईँको सुगरको हिसाबमा सुगरको हिसाबमै दिने औषधि हो 1000 को खास दिनुपर्ने त बुझ्नु होइन हुन्छ त्यही भएर धेरै जसोलाई मैले 850 मा दिन्छु तपाईँको वेटको हिसाबले पनि हुन्छ कोही 50, 60, 70 केजीको हुनुहुन्छ भने त्यही हिसाबको वेटको लागि औषधि दिनुपर्छ भने अब कसैलाई चाहिँ त्यो पस्दैन तर त्यो केही दिनलाई मात्रै हो त्यही हिसाबले पनि तपाईँलाई चाहिँ शरीरले सुट गर्ने भनेको इन्सुलिन हो किनभने मोटोबाट धेरै हुनुहुन्न त्यो भएको हिसाबमा औषधिमा जानुभन्दा इन्सुलिनमा जानु एकदमै बेस्ट हो होइन अब यदि मलाई 2टा अप्सन दिइसकेको छु एउटा इन्सुलिन लिनु छ त्यही औषधि त्यही लिम्टोर बिहान बेलुका खाइराख्नु भएको छ नि त्यो सँगसँगै 10 युनिट बिहान दिनुहोस् किनभने अस्ति त सुगरमा चाहिँ तपाईँले गर्नुभयो होइन भित्र शरीरलाई चाहिँ असर कति गरिरहेको छ भनेको र जाँच हामीसँग थिएन रिपोर्ट अब यसले त असर गर्ने स्थितिको छ माथि नै सही त्यसलाई भयो भने इन्सुलिन लिनुभयो भने धेरै सही हुन्छ र तपाईँको चाहिँ यदि मैले भने नि लगभग हप्ता दिन 2 हप्ता पनि नपर्न पनि सक्छ त्यतिखेर चाहिँ तपाईँको सुगर राम्रो आएछ भने औषधि बन्द हुन्छ इन्सुलिन बन्द हुन्छ ल यदि इन्सुलिन लिनु छ यो इन्सुलिन त 850 को बिहान बेलुका यदि इन्सुलिन लिनुहुन्न भने 1000 को औषधि चल्छ अर्को होइन अब यही औषधि तपाईँलाई गाह्रो हुन्छ भने यो औषधि 1000 को हुन्छ अर्को औषधि लिनुहोस् सँगसँगै एउटा औषधि पनि चल्छ बिहान बेलुका होइन तर यदि पखाला लाग्यो भने पखाला लाग्यो भने त अर्को उपाय भएन यो पनि चेन्ज हुन्छ औषधि तल के भयो यो चाहिँ यो सुगरको औषधि हो तर मैले भने औषधि तपाईँको चाहिँ शरीरले मागेको त इन्सुलिन हो अनि 203 भनेको धेरै हो डबल भइसक्यो हेर्नुहोस् यो हप्ता सोध्दै नसोध्नुहोस् अप्सन दियो भने हुन्छ होइन मतलब यो धर्म पालन गर्नुपर्छ हेर्नु बेस्ट तपाईँको यही नै हो इन्सुलिनमा जानुहोस् त्यस्तो केही छैन अब तपाईँले नबुझ्ने मान्छेले हो भने बुझ्ने मान्छेले त इन्सुलिन दिन्छ औषधि दिशा पातलो भएकोलाई कुन औषधि दिनुहुन्छ त्यो एक्ज्याक्ट मलाई थाहा भएन जस्तै एउटा खाएँ अनि ठिक भइसक्यो त्यसपछि मैले तपाईँको एउटा एसिड रोक्ने हुन्छ नि ग्यास्ट्रिकको पनि दिनुभएको थियो बिहान बिहान खानु भएको छ हजुर ग्यास्ट्रिक औषधि हो हुन्छ अब यसमा पनि धेरै गाह्रो भयो भने यहीँ आउनुहोस् फोनबाट भयो भने मलाई सम्पर्क गर्नुहोस् है
तर मेरो हिसाबमा तपाईँ चाहिँ बरु 850 लिनुहोस्, ठिक छ, इन्सुलिन लिनुहोस्, यो 10 युनिट हुँदैन, 10 युनिट लिनुहोस् अहिले नै, बरु अहिलेको डोज अहिले लिनुहोस्, सजिलो हुन्छ। किनभने यस्तै भयो, गाह्रो अप्ठ्यारो भयो, तपाईँको डाइरिया भयो, औषधि काम गरेन भने कमसेकम इन्सुलिन त काम गर्छ होइन। अब यो त लिनै पर्छ, उपाय छैन। एकचोटि यसो घरमा छलफल गरौँ, हुन्छ, घरमा छलफल गर्नुभयो भने यही इन्सुलिन मान्नुभयो भने यही यसमा 10 युनिट थप्नुहोस्। इन्सुलिन लिनु भएन भने यो 1000को बिहान बेलुका र अगार भन्ने औषधि बिहान बेलुका होइन। औषधिको साइड इफेक्ट धेरै हुन्छ। 850 तपाईँलाई गाह्रो छ भने अब 1000 दिनैपर्छ होइन। यही हिसाबमा जानुहोस् र मलाई लगभग 10 दिनपछि वेट लस पनि छ। उल्टी हुने बल्टी हुने त छैन। हिजो भएको थियो, हिजो भएको कति भयो? त्यस्तो 3-4 बजी उल्टी नै भयो। उल्टी नहुनुको लागि औषधि छ 4 नम्बर है। उल्टी होला जस्तो भयो भने खानुहोस्, हुँदैन खानुहोस्, हुन्छ। कुनै पनि हिसाबमा तपाईँको चाहिँ औषधिमा जाने खाले तपाईँको शरीरै छैन। यदि सामान्य औषधि 850 नै तपाईँको चाहिँ उल्टी हुन थाल्छ, अझ डाइरिया भएको छ भने औषधि त राम्रो काम गर्दैन त, इन्सुलिन अरूलाई चाहिन्छ। ठिक छ। अब यो अब यो औषधि इन्सुलिन लिनुभएछ भने पनि 3 र 4 नम्बर ग्यास्ट्रिक औषधि र उल्टी नहुने औषधि दिनुहोस् है। यही सब जानुहोस्। तपाईँलाई म अझ प्रिफर गर्छु इन्सुलिन जानुहोस्, गाह्रो हुन्छ तपाईँलाई। एकचोटि यसो छलफल गरिदिउँ न। छलफल गर्नु तपाईँको आफ्नो कुरा हो, छलफल तपाईँको आफ्नो स्वास्थ्यको कुरा हो। तपाईँको स्वास्थ्यलाई चाहिँ म सुरक्षित ठिक गर्छु भनेर आएको मैले भनिरहेको छु भने अब के छलफल गर्नुहुन्छ बताउनु? नौ सोध्नु पऱ्यो नि त फ्यामिलीलाई। केही सोध्नु पर्दैन, इन्सुलिन लिनुपर्छ, 10 दिनपछि 15 दिनपछि बन्द गर्ने हो। अब यस्तो हो, यस्तो के अरे फ्यामिलीले बिचरा अब के छ भने इन्सुलिनको कन्सेप्ट पनि थाहा हुँदैन। अब के अब डाक्टर साहब जस्तै अन्यसित कन्सल्ट दिनु पर्यो नभए नभए बिचरा फ्यामिलीले के सल्लाह दिनु होला। त्यही भएर मैले के गर्छु भने फ्यामिलीसँगै ल्याउनु भएको भए फ्यामिलीलाई राखेर मैले काउन्सिलिङ गर्थेँ। तपाईँ मिलाएर आउनुहोस् एकचोटि। अब गऱ्यो भने फेरि यसो 2-4 मिनट यसो डाक्टर आएको टाइम म त यता आउँछु अब होइन। त्यस्तो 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 नसोच्नु। अब कसरी भयो मेरो हामीले हेर्ने हामीसँग आउने बिरामीहरू कस्ता हुन्छन् भने जो नर्मल छन् उनीहरू आउँदैनन्। जो चाहिँ त्यो आयुर्वेदिक औषधि खाएर चाहिँ लिभर र किडनीमा अप्ठ्यारो भइसकेपछि आउनुहुन्छ। हामीले त्यो देखेको हिसाबले चाहिँ अब हामीले यो साइन्स हो, तर अरू औषधि खानुहोस् भने हामीहरूको औषधि चाहिँ खानुहोस्, तर अब आयुर्वेदिक औषधि चाहिँ बरु केही समय बन्द गर्नु भन्ने सल्लाह दिन्छ। कतिले खानुभएको छैन, मैले आयुर्वेद खानु नजानुहोस्। तर कतिपय अवस्थामा मोडिएर आयुर्वेदले चट्टै उता फलानु रामदेवको फलानु खाऊ भन्ने पनि हुन्छ भन्नुहुन्छ। नजानु ठुलो भुल हुन्छ। तपाईँ सल्लाह गर्नुहोस्, मेरो नम्बर लिनुहोस्। तपाईँको परिवारमा यदि त्यो अब सोध्नुपर्ने रहेछ भने हो इन्सुलिन भयो गाह्रो पनि हुन्छ कतिपय कुराहरू के भने ग्यासै भएछ कि अप्ठ्यारै भएछ कि लौ भन्ने कुरो एउटा हुन्छ। त्यो हिसाबको त्यसलाई चिर्दिन म गरिदिन्छु होइन। किन इन्सुलिन लिने र कस्तो अवस्थाको भनेको म भन्दिनँ। मेरो नम्बर दिनुहोस्, मैले पनि त्यति नै हो। तर मैले हेर्दाखेरि चाहिँ पछिल्लो अप्ठ्यारो नहोस् भन्ने हिसाबले इन्सुलिन लिने हो। इन्सुलिनकै नाममा चाहिँ पेसेन्टलाई अप्ठ्यारो पार्ने पनि धेरैजना डक्टर छ होइन। मैले त्यसरी भन्नु हुँदैन, तर तपाईँलाई चाहिँ इन्सुलिन चाहिने मान्छे हो। 98 उहाँको हामीले एउटै घरमा बस्छौँ। उहाँले केही समय अगाडि चस्मा लाउनुहुन्थ्यो, चस्मा लाएर पढ्नुहुन्छ। अहिले ऊ चस्मा नलाइकन पढ्न थाल्यो भने चाहिँ के हो यो समस्या? के हो? मोबाइलमा यस्तो हेर्छु नि, अब यस्तो गर्दाखेरि मलाई क्लियर देख्छ कि कारण छ। अहिले अब केही समय यो औषधि खान थालेपछि तपाईँको फेरि धमिलो हुन्छ। त्यो कारण छ। जब जसको सुगर 300-400 भएको बेलामा त्यो लेन्स हुन्छ नि तपाईँको लेन्स, त्यो लेन्सको चाहिँ त्यो रिफ्र्याक्सनमा चाहिँ तलमाथि पर्छ। अब अहिले हाई सुगर भएको बेलामा एउटा हिसाबको तपाईँको चाहिँ रिफ्र्याक्सन छ, तपाईँको चाहिँ हेर्ने पावर छ भने जब सुगर तपाईँको कम हुन्छ त्यो लेन्सबाट पनि अलिकति कम हुन्छ सुगर, त्यसपछि तपाईँको त्यो पावर पनि चेन्ज हुन्छ। यो पावर चेन्ज तलमाथि हुनु चाहिँ स्वाभाविक हो। तर त्यो स्वाभाविक होइन। बल्ल तपाईँको आफ्नो ओरिजिनमा आउँछ त्यो लगभग 1 महिना 1.5 महिना लाग्छ। यो अब उताको गल्ती छ कि यो अहिले वेट गर्दाखेरि मेरो 55 किलो देखिएछ कि। पहिला पनि म 55 किलो थिएँ।
अनि त्यहाँ मैले वनस्थलीमा चेक गरेको थिएँ, एउटा पसल छ त्यसमा चेक गर्दाखेरि मेरो 50 किलो थियो, अहिले भर्खर वेट गर्दा 55 किलो छ। कन्फ्युज भयो कि म 5 किलो कम भएको हो कि सेम हो भने। यो अस्पतालको तपाईँको चाहिँ क्लिनिकको अस्पतालको वेट पनि त्यसमा हजारौँ मान्छे आएर केही हुन्छ बरु अल्ट्रा आउनुहोस् न घरमा आउनुहोस् रिकमेन्ड गरेँ किन त्यति बेला चाहिँ दुःख त हुन्छ नि त। अब डक्टरसित अब त्यो औषधि पेटीसित कुरो गरेर चाहिँ यो खानु भने त के भने त उहाँलाई नै डर भयो होला। तपाईँको सुरु एउटा लेभलसम्म ठिकै हो होइन, सबै मान्छे कन्सल्टेन्टमा आउँछ भन्ने चाहिँ। तर तपाईँको सुगर जुन छ त्यो चाहिँ कन्सल्टेन्टले हेर्ने खाले हो, सुपरभिजनै बस्नुहोस्। किनभने कालान्तरमा तपाईँलाई छ तपाईँको वेटको हिसाबमा सामान्य तपाईँको शरीरले खास 850 पनि नपचाएको स्थिति छ। यी औषधि तपाईँले आज बेलुका खानु भने फेरि पनि डायरिया हुन सक्छ। त्यस्तो कन्डिसनमा गर्ने के छ, इन्जिनमा जानु पऱ्यो कुरा हुन्छ। यो औषधि 850सम्म पचाउनु भयो भने ठिकै छ, गाह्रै भयो भने के गर्ने, 850 नै कम गर्ने हो, 500मा जाने हो, तर फेरि इन्सुलिनको डोज बढाउने धेरै कुराहरू कम्प्लेक्सिटी छ।